अब हाम्रो चाहिँ 165 प्रत्यक्ष निर्वाचन क्षेत्र प्रतिनिधि सभा तर्फमा 91 ठाउँमा हामी लडेका छौँ, 74 ठाउँमा हाम्रो उम्मेदवार छैन। त्यस्तै प्रदेश सभामा पनि करिब करिब त्यही रेसियोमा त्यो अवस्था छ। र समग्रमा हेर्दा हाम्रो चाहिँ उम्मेदवार नै नभएको, काहीँ चाहिँ केन्द्रमा प्रतिनिधि सभा पनि नभएको, तल दुईटै मेम्बर पनि नभएको, काहीँ चाहिँ के छ भने माथि नभएको, प्रदेश सभामा पनि एउटा नभएको गर्दा 61 ठाउँमा हाम्रो चाहिँ उम्मेदवार छैन। त्यो हुनाले अब निर्वाचन प्रक्रियामा सामान्यतया के हुने गर्थ्यो भने उम्मेदवार प्रत्यक्ष उम्मेदवारले नै त्यो मतदाताहरूलाई परिचालन गरेर मतदान केन्द्रमा पुर्याउँथ्यो। त्यहाँ उम्मेदवार नभएको हुनाले हामीले पार्टीले त्यहाँ चाहिँ केन्द्रीय प्रतिनिधि खटाएको छ र त्यहाँको सम्पूर्ण पार्टी पङ्क्तिलाई परिचालन गर्न त्यहाँ, किनकि समानुपातिकमा त रुखमै मतदान गर्ने हो, 61 नै प्रतिनिधि सभामा रुखमै मतदान गर्ने हो र 330 नै प्रदेश सभामा पनि रुखमै मतदान गर्ने हो। 40% सिट यो समानुपातिकबाट चुनिन्छ र हाम्रो यो 74 इलेक्सनमा हाम्रो प्रत्यक्षबाट 23 र समानुपातिकबाट 40 सिट आएको अवस्था थियो। भनेपछि यो समानुपातिक सिट हाम्रो लागि कम महत्त्वपूर्ण होइन। त्यस हुनाले हाम्रा मतदाताहरूलाई पूर्ण रूपमा परिचालन गर्नको लागि त्यहाँ हाम्रो प्रत्यक्ष उम्मेदवार नभए पनि सम्पूर्ण पार्टी पङ्क्ति परिचालित हुन आवश्यक छ र त्यसको लागि हामीले चाहिँ केन्द्रबाट पनि प्रतिनिधि पठाएर त्यसलाई परिचालन गर्ने प्रबन्ध चाहिँ मिलाएका छौँ। अब यो समानुपातिकमा काङ्ग्रेसलाई मत हाल्ने कोणबाट पनि त्यो जरुरी छ र हामीले त्यहाँ चाहिँ अरू गठबन्धन दललाई चाहिँ समर्थन गरेको कारणले पनि उहाँहरूलाई पनि मत हाल्न जरुरी छ, किनभने हामीले अन्य दललाई गठबन्धन दललाई मत हाल्यौँ भने न उहाँहरूले पनि हामीलाई समर्थन गरेको ठाउँमा उहाँहरूले फेरि रुख चिन्हमा मतदान गर्नुहुन्छ। त्यस कारण यो त लिने पनि हो दिने पनि हो, पारस्परिक सहयोगबाट विन विन सिचुएसन प्राप्त गर्ने हो। नेपाली काङ्ग्रेस पनि फाइदामा रहने, गठबन्धनमा रहेका अन्य दलहरू पनि परिणामको हिसाबले फाइदामा रहने र समग्रमा नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ विजय हासिल गर्ने अवस्था आउने हो। त्यस हुनाले यो कुराहरूलाई पनि हामीले चाहिँ बुझाइरहेका छौँ र हामीले चाहिँ समग्र रूपमा केन्द्रबाट पनि आह्वान गरेका छौँ यो समानुपातिकतर्फ 165 नै प्रतिनिधि सभामा, 330 नै प्रदेश सभामा रुखमै मतदान गर्ने हो, त्यसमा कुनै गठबन्धन छैन, प्रत्यक्षतर्फ मात्रै गठबन्धन हो र प्रत्यक्षतर्फमा चाहिँ जे सहमति भएको छ नेतृत्व बिचमा त्यो अनुसार जुन चाहिँ त्यहाँ उम्मेदवारी काङ्ग्रेसको उम्मेदवारी छ, अन्य दलहरूको उम्मेदवारी छ, सहमति अनुसार हामीले एकअर्कालाई मतदान गर्ने हो। यिनै कुराहरूलाई हामीले बुझाइराखेका छौँ, हाम्रो नेताहरूको चाहिँ अपिल गएको छ, प्रचार समितिबाट चाहिँ ती कुराहरू चाहिँ सम्प्रेषित भएका छन् र पार्टी पङ्क्ति पनि वडादेखि टोलदेखि माथिसम्मको नेतृत्व यो कुरो बुझाउन लागेको छ। हामीले सहयोग गऱ्यौँ भने मात्रै उहाँहरूको पनि हामीले सहयोग पाउँछौँ र त्यो सहयोग लिनु र दिनु आवश्यक छ, त्यो भयो भने मात्रै परिणाम हाम्रो पक्षमा हुन्छ। उम्मेदवार ज्यादा हुनु मात्रै ठुलो कुरो होइन, ठुलो कुरो के हो भने परिणाम ज्यादा ल्याउनु चाहिँ महत्त्वपूर्ण कुरो हो, किनभने पार्टी निर्वाचन जाने भनेकै बहुमत ल्याएर सत्तामा जानको लागि हो र सत्तामा हामी किन जान्छौँ भने हाम्रो नीति कार्यक्रम कार्यान्वयन गरेर जनता र देशको सेवा गर्नको लागि हो। यी कुराहरू हामीले चाहिँ बुझाइराखेका छौँ, यद्यपि अब आफ्नै पार्टी मात्रै लड्दाखेरि पनि केही चाहिँ असहयोग असन्तुष्टि हुने गरेका छ, त्यसलाई 100% अब फुल प्रुफ नै हुन्छ भन्न त सकिँदैन। यो गठबन्धनमा त झन् अलिकति समस्या त आउँछ, तर मलाई लाग्छ मूल समस्या भनेको चाहिँ त्यहाँ मतदान केन्द्रमा गइसकेपछि एकअर्कालाई भोट हाल्दैनन् भन्ने भन्दा पनि आफ्नो पार्टीको उम्मेदवार नभएको ठाउँमा मतदान केन्द्रमा पुर्याउने। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट
आइसिएसिआईको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। मतदाताहरूलाई पुर्याउने चाहिँ चुनौतीपूर्ण काम हो, त्यो चुनौतीलाई पनि हामीले चाहिँ पूर्ण पार्टीको संयन्त्र लगाएर त्यो चुनौतीको चाहिँ सामना गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यहाँ पुगिसकेपछि किनकि मतदाताले नै सोध्छ, हाम्रो मतदाताहरूले पनि, अन्य दलको मतदाताहरूले पनि, ल ठिक छ हाम्रो दलको उम्मेदवार छैन तर विपक्षी ओलीजीको नेतृत्वको उम्मेदवारलाई दिनुभन्दा या विभिन्न रूप रङ्गमा त्यही प्रवृत्तिलाई सहयोग गर्ने स्वतन्त्रका नाउँ अनेक रङ रङ रूपमा चाहिँ प्रकट भएको छ, प्रवृत्ति एउटै हो, तिनीहरूलाई दिनुभन्दा त हाम्रै पार्टीको सहयोगी गठबन्धनको उम्मेदवारहरूलाई दिनु नै हामी सबैको लागि कल्याण हुन्छ भन्ने कुरो चाहिँ बुझाउन गाह्रो हुन्न। अब असन्तुष्टि सीमित मात्रामा विद्रोह एक्लै हामी चुनाव लड्दाखेरि पनि हुने गर्थ्यो, केही न केही हामीले चाहिँ के छ भने मार्जिन हरेक चुनावमा चाहिँ हामीले चाहिँ बिहोर्नुपर्छ। तथापि अहिले गठबन्धनका बावजुद धेरै ठाउँमा हाम्रो उम्मेदवार नहुनाको बावजुद जुन धेरै विद्रोह हुन्छ भन्ने चाहिँ मान्छेले अपेक्षा गरेका थिए त्यो भएन, र जहाँ चाहिँ विद्रोहमा उम्मेदवारी दिइयो अधिकांश ठाउँमा उहाँहरूले चाहिँ फिर्ता लिनु, उहाँहरूलाई हामीले चाहिँ चित्त बुझाउन व्यवस्थापन गर्न सफल भयौँ, र बाँकी जहाँ जुन ठाउँमा त्यो विद्रोह कायम रह्यो त्यहाँ कारवाहीको प्रक्रिया अगाडि बढेर निलम्बन निष्कासन भइसकेको अवस्था छ। त्यो भइसकेपछि उनीहरू पार्टीमा नरहिसकेपछि पार्टीका समर्थक शुभचिन्तक मतदाताहरूले त्यही रूपमा उनीहरूलाई हेर्दैनन्, त्यस कारण उहाँहरूले क्षति गराउने सम्भावना अत्यन्त न्यून भएर जान्छ, कति पनि हुँदैन भन्ने त कुरो भएन, केही न केही मार्जिन जहिले पनि हामी एक्लै लड्दाखेरि पनि त्यो हुन्थ्यो, केही थोरै तिनो त अवश्य पनि हुन्छ, तर हामीले त्यो अरू दलमा पनि त्यस्तो हुन्छ, त्यसको चाहिँ के छ भने क्षतिपूर्ति बराबर नै हुन्छ, किनभने हाम्रो दलमा मात्रै त्यो खाले चाहिँ त्यो विद्रोहको अवस्था छैन, हरेक दलमा केही न केही असन्तुष्टि छ, त्यसलाई सन्तुलन त्यस हिसाबले हुन्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। म ठ्याक्कै सङ्ख्याको मलाई भन्नुभन्दा पनि अब मङ्सिर चारमा नेपाली जनताले त्यो आफ्नो अभिमत प्रकट गर्छन्, त्यसलाई चाहिँ सिधै अवमूल्यन गरोस् यति नै हुन्छ उति नै हुन्छ भनेर भन्नुभन्दा पनि म के भन्न चाहन्छु भने हाम्रो आकलनमा हामीले बुझेसम्म हामीले जानेसम्म अधिकांश सिटमा जुन प्रत्यक्षतर्फ जस्तो प्रतिनिधि सभाकै उदाहरण लिउँ 91 सिट कङ्ग्रेसले जितेका छ, त्यसको धेरै सिट अधिकांश सिटमा हामी विजय प्राप्त गर्छौँ। गठबन्धन दल जुन हामीसँग जोडिएको दलहरू हुनुहुन्छ हाम्रो नेतृत्वमा चुनाव जाँदै हुनुहुन्छ ती दलका उम्मेदवारहरूको पनि धेरै सङ्ख्यामा उहाँहरू चाहिँ निर्वाचित भएर आउनुहुन्छ, त्यही रेसियोमा प्रदेश सभामा पनि निर्वाचित भएर आउनुहुन्छ, हाम्रो समानुपातिक तर्फको मत घट्दैन केही बढ्ला, यद्यपि उम्मेदवार नभएको ठाउँमा त्यो चुनौतीलाई हामी वैकल्पिक प्रबन्ध गरिराखेका छौँ त्यो कम नहोस् भनेर बढ्छ नै, र समग्रमा हामी सुस्पष्ट बहुमत प्रतिनिधि सभामा पनि ल्याउँछौँ समानुपातिक र प्रत्यक्ष जोडेर, र प्रदेश सभाहरूमा पनि सातवटै प्रदेशहरूमा हामी सुस्पष्ट बहुमत ल्याउँछौँ। यसमा के छ भने स्वाभाविक रूपमा गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेका छ, 165 सिटमा 91 सिट काङ्ग्रेसले लड्या छ, बाँकी चार दलले चाहिँ 74 सिट लड्या छ, त्यसबाट नै नेतृत्वदायी भूमिका नेपाली काङ्ग्रेसकै हो भन्ने स्वाभाविक नै छ, र नेपाली काङ्ग्रेसको फेरि स्वाभाविक नेतृत्व वर्तमान प्रधानमन्त्री र नेपाली काङ्ग्रेस सभापति देउबाजी नै हुनुहुन्छ भन्ने पनि सुस्पष्ट नै छ,
किनकि अहिले देशले जोड्ने नेतृत्व खोजे पार्टीभित्र पनि सर्वसम्मतिबाट कसैलाई पनि चित्त नदुखाइकन निर्णय गरिरहनु भएको छ, चाहे गठबन्धनको निर्णय होस् चाहे चाहिँ टिकट वितरण गर्ने निर्णय होस्। त्यस्तै गरेर त्यति मात्रैले नपुगेर उहाँले चाहिँ बाहिरी अन्य दलहरूलाई पनि विश्वासमा लिएर कुनै गुनासो रहने ठाउँ दिनुभएको छैन र अहिलेको आवश्यकता पनि त्यो हो। धेरै कुरा मात्रै गर्ने नेतृत्वभन्दा खुरुखुरु काम गर्ने नेतृत्वको अहिले आवश्यकता छ। यद्यपि बजारमा अनेक खाले कुराहरू चाहिँ गरिन्छ, यो चाहिँ सामाजिक सञ्जालको जमानामा झन् चाहिँ त्यसलाई हामीले अन्यथा लिने कुरा छैन, तर वास्तविकता के हो भने यही नै हो। मलाई लाग्दछ अहिले हामी सबैले केन्द्रित हुनुपर्ने निर्वाचनमा हो, निर्वाचनमा केन्द्रित भएर निर्वाचित भएर आउने, आफू पनि निर्वाचित भएर आउने र पार्टीको ज्यादाभन्दा ज्यादा पार्टीका साथीहरूलाई चाहिँ निर्वाचित गराउने, हाम्रो पार्टीको नेतृत्व पदाधिकारी जो आफूलाई चाहिँ पार्टीको नेता हो भन्नुहुन्छ, हामी सबैको कर्तव्य र जिम्मेवारी त्यो हुनुपर्दछ भन्ने मलाई लाग्छ। र कसलाई के हुन मन लागेको छ, पार्टी पहिला जित्नु पऱ्यो, गठबन्धनले जित्नु पऱ्यो र पार्टीले जितेपछि पनि पार्टीको चाहिँ संसदीय दल हुन्छ, संसदहरूको चाहिँ बिचबाट चाहिँ संसदीय दलको नेतृत्व चुनिन्छ, त्यहाँ हाम्रो कुनै एकाधिकारवादी अधिनायकवादी नेताले जे भन्छ, एउटा नेताले जे भन्छ त्यही हुने पार्टी त होइन, यसको विधान छ, व्यवस्था छ, हाम्रो संसदीय प्रक्रिया छ, संविधानले पनि त्यो व्यवस्था गरेका छ। त्यहाँ जो कोहीलाई पनि जसलाई म यो हुन चाहन्छु, म यसको नेतृत्वमा जान चाहन्छु भन्ने जसलाई लाग्छ उहाँले त्यहाँ चाहिँ नेतृत्व उम्मेदवार दिन पाइहाल्नुहुन्छ। त्यस कारण अहिले त्यो बारेमा बाजा बजाएर हिँड्नुपर्ने चाहिँ कुनै आवश्यकता ठान्दिनँ। त्यसले कुनै पार्टीको पक्षमा माहौल बन्ने र पार्टीको हित हुने मैले देख्दिनँ। त्यस कारण मैले चाहिँ के बुझ्न सकेका छैन भने यो कुरो चाहिँ अहिले भनिरहनु पर्ने आवश्यकता के कारणले परेको, स्वयं चाहिँ पार्टीको नेतृत्व गरिरहनु भएको पार्टी सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ, भनिसकेपछि अरूलाई होइन म हुन्छु भनिरहनु पर्ने आवश्यकता चाहिँ किन पऱ्यो त्यो चाहिँ मलाई थाहा छैन। तर पार्टीका समग्र कार्यकर्ता शुभचिन्तक समर्थक पङ्क्तिको सम्पूर्ण अहिले चाहिँ ध्यानमा के छ भने कसरी बढीभन्दा बढी पार्टीको उम्मेदवारहरूलाई जिताउने र गठबन्धनको उम्मेदवारहरूलाई जिताउने र हाम्रो चाहिँ सुस्पष्ट बहुमत ल्याएर जुन एउटा उल्टो गतिमा देशलाई लाने जुन अहिलेसम्मको उपलब्धिहरूलाई चाहिँ कमजोर गर्ने जुन प्रवृत्तिहरू विभिन्न रूप रङ्गमा प्रकट भएको छन् त्यो प्रवृत्तिलाई चाहिँ परास्त गर्ने, हाम्रो सम्पूर्ण ध्यान त त्यतातिर पो जाने हो। अहिले हामीले चाहिँ हाम्रो ध्यानलाई चाहिँ विकेन्द्रित गर्नुपर्ने र व्यक्तिगत रूपमा चाहिँ म यसको लायक हुँ उसको लायक हुँ भन्नुपर्ने म देख्दिनँ। पहिलो कुरा त मैले उम्मेदवार साथ प्रत्यक्ष उम्मेदवार साथीहरूलाई नि भनेको छु, अब सबैको ध्यान चाहिँ आफू उम्मेदवार आफूप्रति नै केन्द्रित हुन्छ, त्यो अस्वाभाविक पनि होइन, तर हरेक यो चाहिँ निर्वाचनमा आमसभा होस् कोण सभा होस् अब घर दैलो होस् भेटघाट होस् अन्तर्क्रिया होस् यी समग्र ठाउँहरूमा प्रत्यक्षका उम्मेदवारहरूले दुई किसिमको निर्वाचन प्रणाली छ, एउटा प्रत्यक्षबाट क्षेत्रवाइज निर्वाचित हुने, अर्को चाहिँ देशैभरिबाट प्रतिनिधि सभाको लागि देशैभरिबाट पार्टीलाई आउने मतबाट प्रतिनिधि सभामा निर्वाचित हुने र प्रदेश सभामा प्रदेशभरिको मतबाट पार्टीलाई आएको मतबाट निर्वाचित हुने व्यवस्था छ। त्यसो हुनाले प्रत्यक्षमा पार्टीको तर्फबाट म उम्मेदवार भएको छु
मलाई मत दिनुहोस् र सँगसँगै यो समानुपातिकतर्फ जो देशैभरि प्रदेशबाट पार्टीले उम्मेदवार खडा गरेको छ उहाँहरूलाई बढीभन्दा बढी उहाँहरूलाई चाहिँ जिताउनुको लागि पार्टीको पक्षमा र नेपाली काङ्ग्रेसको मतचिन्ह रुखकोमा छाप लगाएर विजय गराउनुको लागि आग्रह अनुरोध आम मतदाताहरूलाई चाहिँ गर्ने काम यो उम्मेदवार साथीहरूले पनि गर्नुपर्छ यो कुरालाई चाहिँ विशेष जोड दिएर तपाईँहरूको यो चाहिँ यो सञ्चार माध्यमबाट पनि म भन्न चाहन्छु Thank you.